अनलाइन क्लास स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामीले डिस्कस गर्नेछौँ पर्चेज बुक हैन। पर्चेज बुक सब्सिडरी बुक अन्तर्गत हामीले अब आजको यस क्लासमा पर्चेज बुक कसरी बनाइन्छ हैन, पर्चेज बुकमा ट्रान्जेक्सन्सहरूलाई कसरी इन्ट्री गरिन्छ भन्ने कुराहरू चाहिँ हामी आज डिस्कस गर्न गइरहेका छौँ। सुरुमा हामीले के गर्छौँ त भन्दा अब क्वेसन्सहरूलाई चाहिँ लिस्ट गर्छौँ है त। हाम्रो ट्रान्जेक्सन्सहरूलाई चाहिँ हामीले पहिला लिस्ट गर्छौँ। के छ त भन्दा हाम्रो जस्तै प्रिपेयर अ पर्चेज बुक एन्ड पर्चेज अकाउन्ट फ्रम द फलोइङ ट्रान्जेक्सन्स। पर्चेज बुक एकदमै इम्पोर्टेन्ट हैन, यो क्लास चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट क्लास हो। किनभने हामीलाई इक्जाममा क्वेसन कसरी सोधिरहेको हुन्छ त, यसरी नै सोधिरहेको हुन्छ। जस्तै प्रिपेयर पर्चेज बुक भनेर भन्न सक्छ हैन, ट्रान्जेक्सन्सहरू दिएको छ पर्चेज बुक बना भनेर भन्न सक्छ। र अब इक्जाममा त हामीले यो बनाउनु पर्यो हैन, हामीले मार्क्स त कभर गर्नु पर्यो, मार्क्स ल्याउनु पर्यो भनेपछि यो क्लास चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यही भएर ध्यान दिएर हेर्नु होला। अब सुरुमा हाम्रो ट्रान्जेक्सनमा हामीले 2018 जनवरी 1 2018 जनवरी 1 मा चाहिँ हामीले कस्तो खालको ट्रान्जेक्सन हो, कस्तो खालको गुड्सहरू पर्चेज गरेको रहेछ भनेर अब ट्रान्जेक्सन लेखौँ। पर्चेज ज्याकेट्स अन क्रेडिट फ्रम सुरेश एन्टरप्राइज RS ₹50,000 हैन। त्यसपछि हाम्रो के छ त 5% ट्रेड डिस्काउन्टमा चाहिँ हामीले ज्याकेट चाहिँ किनेर लिएर आएको रहेछौँ। कहाँबाट लिएर आएको रहेछौँ त सुरेश इन्टरप्राइजबाट लिएर आएको रहेछौँ। त्यसपछि हाम्रो जनवरी 12 मा पर्चेज अन क्रेडिट द following items from मनोकामना ट्रेड सेन्टर। मनोकामना ट्रेड सेन्टरबाट चाहिँ अब हामीले कस्तो खालको आइटम्सहरू किनेर लिएर आएको रहेछौँ त। ए नम्बरमा हाम्रो के छ भन्दा 10 pieces ज्याकेट एट ₹1000 पर पिस भनेपछि के भयो त, अब 10 वटा ज्याकेट, हाम्रो एउटा ज्याकेट चाहिँ हामीले 1000 पर्ने ज्याकेट किनेको, 10 वटा ज्याकेट भनेपछि कतिवटा भयो त 10,000 हैन। एउटा ज्याकेटको 1000 पर्छ भने 10 वटा ज्याकेटको कति पर्छ त 10,000 पर्ने भयो। ल 5 pieces shorts at ₹400 भएछ है, 400 पर पिस हैन। 5 वटा सर्ट हामीले, एउटा सर्ट चाहिँ 400 पर्ने सर्टलाई हामीले 5 वटा किनेर लिएर आएको रहेछौँ जनवरी 12 मा। अब जनवरी हाम्रो कतिमा छ त अर्को 25 मा पर्चेज अन क्रेडिट फ्रम एस मर्केन्टाइल। ए नम्बरमा हामीले के किनेको छौँ त 10 डजन सुज एट ₹100 पर डजन हैन। त्यसपछि बी नम्बरमा के छ त हाम्रो 10 डजन सुज एट ₹200 पर डजन हैन। ल अब फेरि हाम्रो जनवरी 26 हाम्रो लास्ट ट्रान्जेक्सन के छ त जनवरी 26 मा पर्चेज ज्याकेट वर्थ ₹2000 फ्रम खेतान ग्रुप
इन क्यास हैन क्यास तिरेर चाहिँ हामीले ज्याकेट चाहिँ किनेको रहेछौँ 2000 पर्ने ज्याकेट चाहिँ हामीले खेतान ग्रुपबाट किनेको रहेछौँ ल यो चाहिँ भयो हाम्रो एउटा पर्चेज बुक बनाउने ट्रान्ज्याक्सन्सहरु है त यसरी नै हामीलाई एक्जाममा चाहिँ क्वेशन्सहरु पनि सोधिरहेको हुन्छ यो चाहिँ एकदम ध्यान दिएर हेर्नु होला है त अब के बनाउँ त हामी पर्चेज बुकको फर्मेट बनाउँ हैन पर्चेज बुक बनाउनको लागि हामीलाई के चाहिन्छ त अब फर्मेट चाहिन्छ फर्मेट चाहिनको लागि हामी सुरुमा हामी अब टेबल बनाऊ टेबलमा हाम्रो फर्स्ट कोलममा के हुन्छ त डेट हैन डेट भइसकेपछि अब पार्टिकुलर्स त्यसपछि इन्भोइस नम्बर लेजर फोलियो नम्बर र त्यसपछि अमाउन्ट भयो हैन अमाउन्टमा चाहिँ हाम्रो डिटेल्स र अमाउन्ट हाम्रो अमाउन्ट डिटेल्स र अमाउन्ट ल यो चाहिँ हाम्रो एउटा सब्सिडारी बुकको फर्मेट हैन त डेट पार्टिकुलर्स पर्चेज इन्भोइस नम्बर लेजर फोलियो नम्बर र हाम्रो डिटेल्स अनि अमाउन्ट हैन त ल अब सुरुमा हामीले पर्चेज बुक बनाएपछि माथि हेडिङमा पनि हामीले पर्चेज बुक भनेर एउटा हेडिङ लेख्नु पर्छ है त ल अब हामी ट्रान्ज्याक्सन्सहरु हेरौँ अब फर्मेटमा हामीले हाम्रो यो भन्दा अघिल्लो क्लासमा चाहिँ हामीले के कुरा गरेका थियौं भन्दा फर्मेटको कुराहरु गरेका थियौं हैन सब्सिडारी बुक भनेको के हो भनेर हेरेका थियौं फर्मेटमा चाहिँ हामीले सुरुमा डेट हैन डेट अब ट्रान्ज्याक्सन्सको हामीले कहिले चाहिँ हामीले त्यो एक्टिभिटीजहरु किनेर सामानहरु किनेर ल्याएको हो हैन त्यसको डेट लेख्छौं पार्टिकुलर्समा हामीले के लेख्छौं त भन्दा अब कुनै पनि ग्रुप हैन सप्लायरको नाम हैन हामीले किनेर ल्याउने ठाउँको चाहिँ नामहरु हामीले पार्टिकुलर्समा लेख्छौं भनेर हामीले डिस्कस गरेका थियौं अब हामी ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ इन्ट्री गरौँ सुरुमा हाम्रो 2018 जनवरी 1 के भयो हामीले अब पर्चेज बुकमा चाहिँ हामीले कस्तो खालको ट्रान्ज्याक्सन्सहरुलाई इन्ट्री गर्छौं भनेको छौं त कुनै पनि सामान क्रेडिटमा किनेर ल्याएको हैन त उधारोमा किनेर ल्याएको सामानहरुलाई चाहिँ पर्चेज गरेको ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ हामीले इन्ट्री गर्छौं भनेपछि यहाँ के भनेको छ त ट्रान्ज्याक्सनमा पर्चेज ज्याकेट्स अन क्रेडिट फ्रम सुरेश इन्टरप्राइज आरएस रुपीस कति भयो त 50000 हैन 5% चाहिँ हाम्रो ट्रेड डिस्काउन्ट छ भनेपछि यसलाई अब हामीले कसरी इन्ट्री गर्न सकिन्छ त जनवरी 1 2018 जनवरी 1 के भयो त हाम्रो सुरेश इन्टरप्राइज हामीले पार्टिकुलर्समा के लेख्ने भनेका थियौं त सप्लायरको नाम लेख्ने भनेका थियौं अब हामीलाई सप्लाई कसले गरेको छ त सुरेश इन्टरप्राइजले गरेको छ हैन हामीले के किनेको हो त सुरेश इन्टरप्राइजबाट ज्याकेट किनेको भनेपछि ज्याकेट्स लेख्नु पर्यो ज्याकेट्स चाहिँ हामीले कतिवटा ज्याकेट्स किनेर ल्यायौं भनेर चाहिँ लेख्नु पर्छ अब हैन एउटा ज्याकेट हामीले कतिमा त एउटा ज्याकेट हैन ज्याकेट्स हैन ज्याकेट्स भनेपछि धेरै ज्याकेट्सहरु हुन सक्यो एउटा मात्रै हैन 50000 को चाहिँ हामीले ज्याकेट सुरेश इन्टरप्राइजबाट किनेर ल्याएको छौं भनेपछि हामीले डिटेल्समा चाहिँ 50000 लेख्छौं त्यसपछि हामीलाई के पनि भनेको छ त यहाँ डिस्काउन्ट पनि भनेको छ नि हो अब डिस्काउन्ट पनि हामीले लेख्नु पर्यो जस्तै 5% डिस्काउन्ट भनेको छ अब डिस्काउन्टलाई हामीले के गर्छौं त डिस्काउन्ट त हामीले पाउने हो हैन जस्तै 50000 मा चाहिँ हामीले 5% डिस्काउन्ट पायौं भनेपछि हामीले त्यसलाई के गर्छौं त लेस गर्छौं हैन घटाएर हामीले पैसा दिन्छौं कसैले हामीलाई डिस्काउन्ट दिन्छ भने हामीले डिस्काउन्ट बढाएर त दिने हैन नि त डिस्काउन्ट त हामीले पाएपछि हामीले अझ त्यो पैसालाई घटाएर तिर्ने हो भनेपछि लेस गर्छौं हामी 5% ट्रेड डिस्काउन्ट अब हाम्रो 50000 को 5% भनेको चाहिँ कति हुन्छ त 2500 चाहिँ हामीले के गरेको रहेछौं डिस्काउन्ट पाएको रहेछौं भनेपछि अब हामीले एउटा लाइन यसरी अन्डरलाइन गरेर
हामीले टोटलमा कति लेख्छौँ त यहाँ 50,000 माइनस 2500 भनेको कति हुन्छ त 47,500 यो चाहिँ हाम्रो टोटल अमाउन्ट हैन हामीले डिस्काउन्ट पाइसकेपछि तिरेको 47,500 त्यसपछि हामी जान्छौँ जनवरी अब हाम्रो सेकेन्ड ट्रान्ज्याक्सनमा के छ त जनवरी 12 हैन जनवरी 12 मा हामीले के गरेका छौँ पर्चेज अन क्रेडिट द फलोइङ आइटम्स फ्रम मनोकामना ट्रेड सेन्टर मनोकामना ट्रेड सेन्टरबाट हामीले के किनेर ल्याएको छौँ त 10 पीसेस अफ ज्याकेट एट RS 1000 पर पिस भनेको के हो त 10 वटा ज्याकेट हामीले किनेर ल्याएको रहेछौँ र एउटा ज्याकेटको कति पर्ने रहेछ त 1000 पर्ने रहेछ भनेपछि 10 वटा ज्याकेटको कति पर्ने भयो 10 into 1000 हैन त अब हामीले यहाँ लेख्छौँ मनोकामना ट्रेड सेन्टर हैन के किनेको छौँ 10 pieces of jackets at rupees 100 each हैन भनेपछि अब के हुने भयो त यहाँ 10 pieces of 1000 भनेपछि 10 into 1000 कति हुने भयो त 10,000 हैन त्यसपछि हामीले के किनेको छौँ त अर्को 5 pieces shorts at RS 400 पर पिस 5 वटा शर्ट किनेको छौँ एउटा शर्टको कति हो त 400 5 pieces of short at rupees 400 each भनेपछि के भयो त 5 एउटा शर्टको हामीले 400 रुपैयाँ पर्ने भएपछि 5 वटा शर्टको कति पर्यो त 2000 पर्यो 2000 ल अब हाम्रो यहाँ ट्रेड डिस्काउन्ट भनेको छैन हामीले डिस्काउन्ट पाएको छैनौं भनेको छ भनेपछि कति भयो त हाम्रो टोटल अमाउन्ट 12,000 ल यो चाहिँ हाम्रो टोटल अमाउन्ट भयो जनवरी 12 मा मनोकामना ट्रेड सेन्टरबाट किनेको सामानहरु त्यसपछि हाम्रो जनवरी 25 मा जाउँ अब हैन जनवरी 25 मा हामीलाई के भनेको छ त पर्चेज अन क्रेडिट फ्रम यस मर्केन्टाइल बाट हामीले सामानहरु किनेर ल्याएको छौं क्रेडिटमा भनेपछि यो ट्रान्ज्याक्सन इन्ट्री हुन्छ कि हुँदैन त हुन्छ नि हैन हामीले क्रेडिटहरु ट्रान्ज्याक्सन्सहरु नै इन्ट्री गर्ने हो 10 डजन शूज एट RS रुपीस 100 पर डजन हैन 10 दर्जन जुत्ता चाहिँ हामीले एक दर्जन जुत्ताको 100 रुपैयाँ पर्छ भने 10 दर्जन जुत्ता चाहिँ हामीले किनेर ल्याएको छौं भनेपछि अब हाम्रो कति हुने भयो त 10 into 100 10 into 100 भनेको कति हुन्छ त 1000 ल अब हामीले जनवरी 12 को हो यो अब हामीले जनवरी 25 यस मर्केन्टाइल बाट किनियो हैन 10 डजन शूज at rupees 100 पर डजन भनेपछि कति हुने भयो त 10 into 100 भनेको 1000 अर्को हाम्रो के छ त 10 डजन शूज एट रुपीस 200 पर डजन भनेपछि माथि चाहिँ हाम्रो एक डजनको 100 रुपैयाँ पर्ने रहेछ तल हाम्रो एक डजनको कति पर्ने रहेछ त 200 पर्ने रहेछ भनेपछि अब 10 डजन शूज एट रुपीस 200 पर डजन भनेपछि कति हुने भयो त 10 into 200 भनेको 2000 अब हामीले यहाँ डिस्काउन्ट पाएको छौं त किन्दाखेरि छैनौ नि हैन डिस्काउन्टको कुराहरु नआएपछि हामी डिस्काउन्टलाई पनि रेकर्ड गर्दैनौ भनेपछि हाम्रो टोटल अमाउन्ट कति भयो त 2000 plus 1000 भनेको 3000 हैन ल यो भयो हाम्रो जनवरी 25 को कुरा अब हामी जान्छौं जनवरी 26 मा है यो चाहिँ एकदम बुझ्नु पर्छ है त पर्चेज ज्याकेट वर्थ रुपीस 2000 फ्रम खेतान ग्रुप इन क्याश के भन्दियो त यहाँ आएर क्याशमा किनेको छ भनेर भन्दियो अब हामीले सुरुमा के कुरा गरेका थियौ त पर्चेज बुकमा चाहिँ हामीले क्याशको कुराहरु चाहिँ रेकर्ड गर्दैनौ पैसा तिरेर किनेको सामानहरु चाहिँ हामीले रेकर्ड गर्दैनौ भनेका थियौ भनेपछि यहाँ के आयो त क्याश आयो क्याश आएपछि हामीले जनवरी 26 को ट्रान्ज्याक्सनलाई पर्चेज बुकमा रेकर्ड गर्नु पर्दैन हैन त सजिलो छ नि क्याश आएको कुराहरु चाहिँ हामीले रेकर्ड गर्नु पर्दैन कति सजिलो ल अब क्याश अब त्यो ट्रान्ज्याक्सनलाई हामीले रेकर्ड गर्नु नपरेपछि के गर्छौं त हामीले लास्टमा टोटल गर्छौं टोटल अमाउन्ट चाहिँ अब हामीले यो जोड्नु पर्यो हैन 47,500
प्लस 12,000 प्लस 300 भनेको कति हुन्छ त 62,500 62,500 चाहिँ हाम्रो टोटल भयो ल यो चाहिँ हाम्रो टोटल अमाउन्ट यो चाहिँ हाम्रो आजको के भयो त पर्चेज बुकको हाम्रो न्युमेरिकल सकियो हैन यो कुराहरु चाहिँ बुझियो कि बुझिन त अब फेरि एकचोटी हामी रिपिट गरौँ है त सुरुमा हामीले के हामीलाई क्वेशन्सले के भनेको छ त प्रिपेयर अ पर्चेज बुक एन्ड पर्चेज अकाउन्ट फ्रम द फलोइङ ट्रान्ज्याक्सन्स हैन अब पर्चेज बुक र पर्चेज अकाउन्ट बना भनेको छ अब पर्चेज बुक त हामीले बनायौं हैन अब हामीले के बनाउनु पर्ने छ त अर्को पर्चेज अकाउन्ट पनि बनाउनु पर्ने छ पर्चेज अकाउन्ट पनि बना भनेको छ सुरुमा हामीले ट्रान्ज्याक्सनहरुलाई लेख्यौं हैन त्यो ट्रान्ज्याक्सनले के भनेको छ भनेर बुझ्यौं अब पर्चेज ज्याकेट्स अन क्रेडिट फ्रम सुरेश इन्टरप्राइज रुपीस 50,000 हैन सुरेश इन्टरप्राइजबाट चाहिँ हामीले 50,000 को ज्याकेट उधारोमा किनेर ल्याएको छौं भनेपछि यो ट्रान्ज्याक्सनलाई हामीले पर्चेज बुकमा एन्ट्री गर्नुपर्छ भनेर बुझ्यौं हैन त्यसपछि हामीले यसमा डिस्काउन्ट पनि पाएको छौं हैन 5% चाहिँ हामीले डिस्काउन्ट पाएका छौं त्यसपछि हाम्रो सेकेन्ड ट्रान्ज्याक्सनमा के छ त पर्चेज अन क्रेडिट द फलोइङ आइटम्स उधारोमा हामीले कहाँबाट किनेर ल्यायौं त मनोकामना ट्रेड सेन्टरबाट 10 पीस ज्याकेट 10 वटा ज्याकेट हामीले एउटा ज्याकेटको 1000 पर्ने ज्याकेटलाई 10 वटा ल्यायौं त्यसपछि हामीले 5 पीस शर्ट्स 5 वटा शर्ट ल्यायौं एउटा शर्टको कति पर्ने रहेछ त 400 पर्ने रहेछ यो ट्रान्ज्याक्सनलाई पनि हामीले पर्चेज बुकमा इन्ट्री गर्यौं किनभने हामीले त क्रेडिटमा किनेर ल्याएको हो नि त हैन ल त्यसपछि हामी जनवरी 25 मा गयौं हैन जनवरी 25 मा चाहिँ हामीले पर्चेज अन क्रेडिट फ्रम यस मर्केन्टाइल भन्ने कुनै एउटा ठाउँबाट शपबाट चाहिँ हामीले के किनेर ल्यायौं त भन्दा 10 डजन शूज एट रुपीस 100 पर डजन 10 डजन शूज चाहिँ हामीले एक डजन चाहिँ कति पर्ने रहेछ त 100 रुपैयाँ पर्ने रहेछ हैन त्यसपछि 10 डजन शूज एट रुपीस 200 पर डजन हैन यो पनि हाम्रो रेकर्ड भयो पर्चेज बुकमा अनि लास्टमा हामी कहाँ गयो त जनवरी 26 मा अब जनवरी 26 मा चाहिँ के भन्यो त पैसा तिरेर हामीले क्याश तिरेर चाहिँ 2000 रुपैयाँ तिरेर ज्याकेट किनेर लिएर आयौं अब यो ट्रान्ज्याक्सन चाहिँ हामीले पर्चेज बुकमा एन्ट्री गर्छौं त गर्दैनौं नि किनभने यहाँ पैसा तिरिएको छ ल यो कुराहरु चाहिँ हामीले आज पर्चेज बुकको कुराहरु गर्यौं अब पर्चेज अकाउन्ट कसरी बनाइन्छ त हैन पर्चेज बुकको त हाम्रो सकियो अब पर्चेज बुक हामी बनाऊ पर्चेज अकाउन्ट पर्चेज अकाउन्ट बनाउनको लागि हामीलाई के चाहियो त सुरुमा फर्मेट हैन फर्मेटलाई चाहिँ हामीले के पनि भन्छौं त स्पेसिमेन पनि भनेर भन्छौं सुरुमा हाम्रो के हुन्छ त डेट त्यसपछि पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट त्यसपछि डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट हैन डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर अमाउन्ट डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र हाम्रो लास्टमा के छ त अमाउन्ट अब हामीले के बनाउन लागेको हो त पर्चेज अकाउन्ट बनाउन लागेको र हाम्रो अब लेफ्ट साइडमा चाहिँ हामीले डेबिट साइड भनेर लेख्छौं हैन क्रेडिट साइड हाम्रो राइट साइडमा चाहिँ हामीले क्रेडिट साइड भनेर लेख्छौं पर्चेज अकाउन्ट भनेको चाहिँ हामीले लेजर बनाएको जस्तै हो हैन पर्चेज अकाउन्ट भनेको चाहिँ एउटा लेजर बनाउने फर्मेट हाम्रो के थियो त हामीले लेफ्ट साइडमा डेबिट लेख्थ्यौं भने राइट साइडमा हामीले के लेख्थ्यौं त क्रेडिट साइड भनेर लेख्थ्यौं अब पर्चेज अकाउन्टमा हामीले माथि सब्सिडियरी बुकको ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ इन्ट्री गर्नुपर्छ हैन सुरुमा हाम्रो के छ त डेटमा अब ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ हेर्दै जाउँ हैन
अब हामीले क्रेडिटमा ल्याएको सबै सबै ट्रान्जेक्सन्सहरूलाई चाहिँ हामीले सब्सिडाइरी बुक पर्चेज बुकमा चाहिँ रेकर्ड गऱ्यौँ हैन। अब बाँकी ट्रान्जेक्सन्सहरू चाहिँ के रह्यो त, पर्चेज अकाउन्टमा चाहिँ हामीले क्यासमा भएको ट्रान्जेक्सन हैन, पैसा तिरेर ल्याएको सामानलाई चाहिँ हामीले पर्चेज अकाउन्टमा रेकर्ड गर्छौँ। भनेपछि अब माथि हामीले क्यासमा तिरेको त एउटा मात्रै ट्रान्जेक्सन छ, कुन छ त, जनवरी 26 मा हैन। ज्याकेट चाहिँ हामीले 2000 को ज्याकेट किनेर लिएर आएको छौँ क्यास तिरेर। भनेपछि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, अब पर्चेज अकाउन्टमा रेकर्ड गर्नुपर्छ, लेजरमा रेकर्ड गर्नुपर्छ। सुरुमा हामीलाई के चाहियो त, अब हामीले लेजरमा इन्ट्री गर्नलाई त जर्नल चाहिन्छ नि हैन। जर्नल बनाएपछि न हामीले लेजर बनाउने हो। अब जर्नल बनाउनु पर्यो। पर्चेज ज्याकेट वर्थ ₹2000 फ्रम खेतान ग्रुप इन क्यास भनेपछि यसको जर्नल के हुन्छ त, अब के हुन्छ त यसको जर्नल, पर्चेज अकाउन्ट डेबिट हैन टु क्यास अकाउन्ट। किनभने ज्याकेट पर्चेज गरियो भनेपछि यसको जर्नल चाहिँ पर्चेज अकाउन्ट डेबिट टु क्यास अकाउन्ट हैन। ल अब हामीले के बनाउन लागेको हो त, तल पर्चेज अकाउन्ट बनाउन लागेको हो। भनेपछि हाम्रो जर्नलमा पर्चेज अकाउन्ट चाहिँ कुन साइडमा छ त, डेबिट साइडमा छ। भनेपछि हामीले डेबिटमा के लेख्नु पर्यो त, अब टु क्यास अकाउन्ट भनेर लेख्नु पर्यो। हाम्रो 2018 जनवरी 26 के हुन्छ त हाम्रो टु क्यास। कति हो त हाम्रो 2000 को ज्याकेट हैन। 2000 को ज्याकेटलाई चाहिँ हामीले डेबिट साइडमा लेख्यौँ। त्यसपछि हाम्रो के छ त, अब सब्सिडाइरी बुकमा आएको हाम्रो टोटललाई चाहिँ हामीले पर्चेज अकाउन्टमा रेकर्ड गर्नुपर्छ हैन। पर्चेज अकाउन्टमा रेकर्ड गर्नको लागि अब 62,500 लाई चाहिँ हामीले टु जनवरी 31 टु सन्ड्री क्रेडिटर्स भनेर हामीले इन्ट्री गर्छौँ। कति छ त हाम्रो अमाउन्ट 62,500 हैन। ल अब हामीले के गर्नु पर्यो त, लेजर बनाइसकेपछि अब ब्यालेन्स गर्नु पर्यो र त्यसलाई क्लोज गर्नु पर्यो। भनेपछि अब डेबिट साइडमा हेभियर छ कि क्रेडिट साइडमा हेभियर छ त अमाउन्ट हैन। डेबिट साइडमा छ नि, क्रेडिट साइडमा त हाम्रो 0 छ। डेबिट साइडमा हामीले कति लेख्यौँ त, 2000 र 62,500। भनेपछि डेबिट साइड हेभियर भइसकेपछि के हुन्छ त, डेबिट ब्यालेन्स हुन्छ। भनेपछि क्रेडिट साइडमा जनवरी 31 मा हामीले बाई ब्यालेन्स सिडी गरेर कति लेख्नु पर्यो त, 64,500। ल यो चाहिँ हामीले ब्यालेन्सिङ गर्यौँ। टोटल हाम्रो कति भयो त, 64,500 64,500। अब डेबिट ब्यालेन्स हुन्छ भनेपछि यहाँ के गर्नु पर्यो त, जनवरी पछि हाम्रो के आउँछ त, फेब्रुअरी 1। फेब्रुअरी 1 मा हामीले टु ब्यालेन्स बिडी गरेर 64,500 लेख्नु पर्यो हैन। यो चाहिँ हाम्रो के भयो त, डेबिट ब्यालेन्स भयो। ल पर्चेज अकाउन्ट पनि हामीले लेजर बनाए जसरी नै बनाउने गर्छौं है त। अब हामीले यहाँ मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ सन्ड्री क्रेडिटर्स छ हैन। सन्ड्री क्रेडिटर्स चाहिँ कहाँबाट आयो त, यो नाम कसरी आयो यहाँ भनेर बुझ्नुपर्ने छ है त। अब सब्सिडाइरी बुकमा हामीले क्रेडिटमा सामानहरू किनेर ल्यायौँ। कोसँग किनेर ल्यायौँ त, हामीले सप्लायरसँग किनेर ल्यायौँ त। उसले त हामीले सबै उधारोमा सामान बेचेको छ हैन, उधारोमा ल्याएको छौँ हामीले, पैसा त हामीले तिरेको छैनौँ। 62,500 हामीले तिर्नु पर्ने छ भनेपछि क्रेडिटर्स भनेको त के हो त भन्दा, कुनै पनि अब सप्लायरलाई चाहिँ हामीले के भन्छौँ त, क्रेडिटर्स भनेर भन्छौँ, जसले हामीलाई सामान के गरेको छ त, उधारोमा पठाएको छ भने। जस्तै अब हामीले पनि आफ्नो साथीभाइहरूलाई सामान हामीले सापट्टि दियौँ होइन, उधारोमा हामीले जस्तै अब 100 रुपियाँ दियौँ भने हामी के हुन्छौँ त, क्रेडिटर्स हुन्छौँ। हामीले पैसा अब सापट्टि दिएपछि हामीले पायौँ त पैसा होइन, हामीले त उसलाई सापट्टि दिएको हो नि त। भनेपछि हामीले सन्ड्री क्रेडिटर्सलाई चाहिँ एउटा सापट्टि होइन, एउटा सप्लायरको रूपमा भन्न सक्छौँ। त्यही भएर हामीले अब 62,500 को सामान क्रेडिटमा किनेर ल्याइसकेपछि पर्चेज अकाउन्टमा हामीले त्यसलाई डेबिटमा राख्छौँ, टु सन्ड्री क्रेडिटर्स भनेर 62,500। ल यो चाहिँ छ हाम्रो पर्चेज बुक र पर्चेज अकाउन्ट। पर्चेज बुक कसरी बनाइन्छ हैन, ट्रान्जेक्सनहरुलाई चाहिँ कसरी इन्ट्री गरिन्छ, कस्तो खालको ट्रान्जेक्सनहरुलाई इन्ट्री गरियो भनेर हेर्यौं र त्यसपछि हामीले पर्चेज अकाउन्ट बनायौं। पर्चेज अकाउन्टमा हामीले के गर्यौं त, क्याशमा भएको ट्रान्जेक्सनहरुलाई चाहिँ इन्ट्री गर्यौं। ल आजको हाम्रो यस क्लासको
टपिक चाहिँ हाम्रो सबै कभर भइसकेको छ। कुनै पनि कन्फ्युजन भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला हैन, र हाम्रो भिडियोलाई चाहिँ सकेसम्म आफ्नो साथीहरुमा शेयर गरिदिनु होला। यति भन्दै आजको क्लास यही इन गर्छु। थ्यांक यू भेरी मच फर वाचिङ।